पोर्न ब्यान गर्नु भनेको चाहिँ त्यो कुनै एउटा चिजलाई प्रेसरमा राख्नु जस्तै हो कि यदि कुनै चिजलाई प्रेसरमा राख्यो भने प्रेसर कुकर जस्तै त्यो पछि एक्कासी निस्किन सक्छ के त्यसले गर्दाखेरि झन् नराम्रो हुनसक्छ पोर्न ब्यान नगरेर बरु सबैलाई सेक्स एजुकेसनको बारेमा राम्रो शिक्षा दिने हो भने चाहिँ कुनै पनि नराम्रो काम हुँदैन कि सेक्स बिफोर म्यारिज ठिक लाग्छ कि बेठिक लाग्छ लाग्छ मलाई चाहिँ यो भर्जिन नन भर्जिन भन्ने कुरा म्याटर गर्दैन किनकि मान्छेले बिहे भनेको भर्जिनिटीसँग गर्ने होइन नि त उसको आइडियोलोजीसँग गर्ने हो यदि ऊ मान्छे राम्रो छ उसलाई सधैँ रेस्पेक्ट गर्छ उसलाई रेस्पोन्सिबिलिटीले गर्दाखेरि उसलाई सधैँ माया गरेर राख्न सक्छ भने भर्जिन नन भर्जिन म्याटर गर्दैन गाउँतिर आजकल हामी रेप सेफहरू हेर्छौँ हामी रेप भएको हेर्छौँ होइन अनि त्यो मान्छे जुन रेप गर्छ त्यसले किन गर्छ मेन त्यसलाई त होइन बच्चीदेखि त्यसको ब्याकग्राउन्डै त्यो पनि एउटा कारण हो म भने छैन त्यसले त्यो क्रिमिनल होइन त्यो सबभन्दा ठुलो क्रिमिनल हो त्यसलाई पनिसमेन्ट पनि दिनु पऱ्यो तर हामीले आफ्नो कल्चरलाई नि आफ्नो नेपाली कल्चरलाई डाइरेक्ट वेस्टर्न कल्चरसँग कम्पेयर गर्छौँ होइन जस्तै कि अब गाउँको केटाहरू त्यस्तै हुर्केर आएको हुन्छ न नलेज हुन्छ न केही एजुकेसन दिएको हुन्छ त्यसको केही थाहा हुँदैन होइन बिकज वी आर कम्पेयरिङ आवर कल्चर विथ द वेस्टर्न कल्चर एन्ड द्याट इज नट गुड होइन सो वी सुड ट्राई टु एजुकेट द पिपुल or the men that are living in the village area rather than the town area because the town area people are well educated and they know the importance of sex education and त्यही भएर गर्दा म त भन्छु सेक्स एजुकेसन इज इम्पोर्टेन्ट बट इट इज मोर इम्पोर्टेन्ट इन द भिलेज एरिया देन इन द टाउन एरिया गभर्मेन्ट जस यो सेक्स एजुकेसनको बारेमा एउटा जस अब स्कुल लेभलमा होस् कलेज लेभलमा होस् एउटा कोर्समा लिएर आओस् के सेक्स एजुकेसन भनेको एकदम इम्पोर्टेन्ट छ सेक्स एजुकेसनले जस्तो अब धेरै मान्छेको लाइफ पनि ड्यामेज गरिदिन्छ होइन धेरै मान्छेको अब जस्तो अब सेक्स एजुकेसन छ भनेपछि अब कसरी सेक्स गर्ने कतिखेर गर्ने कुन पिरियडमा गर्ने कतिको एजमा गर्ने त्यो जस्तो नलेज दिन चाहिँ एकदम इम्पोर्टेन्ट छ मेरो विचारमा चाहिँ डु यु प्रिफर भर्जिन अर एक्सपिरियन्स्ड एक्सपिरियन्स ओके हजुरलाई मलाई बोथ दुइटै चाहियो एकैचोटि दुइटा एकैचोटि के जुन भयो नि हुन्छ जुन भयो नि हुन्न म आई मस्ट प्रिफर हैन भर्जिन नमस्ते म रक्षा हाम्रो अफिसियल युट्युब च्यानल एसम्यागमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु हामी आज फेरि पनि भ्रिकुटी मण्डपमा छौँ र आज चाहिँ हामीले मानिसहरूलाई सेक्स बिफोर म्यारिज ठिक कि बेठिक भनेर प्रश्न गर्नेछौँ हेरौँ प्रतिक्रिया कस्तो आउँछ हामीसँग अन्तिमसम्म रहनुहोला थ्याङ्क यू किप वाचिङ SMAG, a people's choice. यति बेला मसँग दुईजना एकदम ब्युटिफुल लेडिजहरू हुनुहुन्छ तपाईँ चाहिँ अब थोरै हाम्रो नेपाली समाजमा भन्नुपर्दा 18+ क्वेसन भनिन्छ सेक्स एजुकेसनलाई कसरी लिनुहुन्छ हाम्रो नेपालमा अब सेक्स एजुकेसन भन्न साथ मान्छेहरू नेगेटिभ वेमै लिन्छ नि त तर एक्चुअली त्यस्तो चाहिँ हुन्न त्यो भन्न साथ अब सबैलाई चाहिने ह्युमनहरूलाई नै चाहिने राम्रो नै हो होइन अब नेपालमा नर्मली किनभने आजकल मान्छेहरू एजुकेट हुँदैछ जति पनि हामीभन्दा अगाडिको जेनेरेसन थियो उनीहरूले बुझ्दा चाहिँ सेक्स एजुकेसन सेक्स भन्न साथ एकदम नेगेटिभ टाइप ओएमजी टाइप त्यस्तो नै लिन्छ तर खासमा त्यस्तो चाहिँ होइन भन्नाले यो ह्युमन नेचर इज अ नर्मल मान्छेले बुझ्दाखेरि पोजिटिभ टाइपमा बुझ्यो भने पोजिटिभ नै हो सरकारले अहिले नेपाल सरकारले चाहिँ पोर्न ब्यान गरिदिनु भएको छ यसले चाहिँ धेरै युवाहरूलाई इफेक्ट पनि परेको छ किनकि पढ्नै पर्छ हामीले त सेक्स एजुकेसन भनेर पढ्नुपर्छ भन्नुहुन्छ सो अनि उहाँहरूको चाहिँ थ्योरीमा चाहिँ उहाँहरूले भिडियो हेर्नुपर्ने यताउति हुन्थ्यो अरे पोर्न ब्यान गरिदिनु भएको छ सो तपाईँलाई चाहिँ के लाग्छ यो पोर्न ब्यान गरिदिनु र ठिक गर्नु भएको छ कि बेठिक गर्नु भएको छ नेपाल सरकारले अब हाम्रो नेपाल भनेको कल्चरल टाइपको कन्ट्री हो होइन यसमा चाहिँ सेक्स एजुकेसनलाई धेरै नराम्रोको रूपमा लिएको छ तर पोर्न ब्यान गर्नु भनेको चाहिँ त्यो कुनै एउटा चिजलाई प्रेसरमा राख्नु जस्तै हो कि यदि कुनै चिजलाई प्रेसरमा राख्यो भने प्रेसर कुकर जस्तै त्यो पछि एक्कासी निस्किन सक्छ के त्यसले गर्दाखेरि झन् नराम्रो हुनसक्छ पोर्न ब्यान नगरेर बरु सबैलाई सेक्स एजुकेसनको बारेमा राम्रो शिक्षा दिने हो भने चाहिँ कुनै पनि नराम्रो काम हुँदैन कि सेक्स बिफोर म्यारिज ठिक लाग्छ कि बेठिक लाग्छ अब त्यो त आफूमा डिपेन्ड्स हो होइन तर पनि सकभर नभएकै राम्रो सकभर नभएकै राम्रो तर एकदमै कमै हुन्छन् अहिले चाहिँ अफेयर भएर अनि विदाउट सेक्स चाहिँ ब्रेकअप हुनु चाहिँ सायद कमै हुन्छन् होला होइन सो अहिले त डेभलप पनि भइसक्यो कन्ट्रीलाई नर्मली लिन्छ तर हामी नेपाली कल्चरमा चाहिँ एकभन्दा बढी पुरुषसँग सेक्स गर्नुलाई चाहिँ नराम्रो मानिन्छ सो यो सेक्स बिफोर म्यारिज बिहे अगाडि सम्बन्ध राख्नु आफ्नो अब त्यहीसँग बिहे भयो भने ठिक छ नत्र त गलत हो भन्ने धारणा छ हाम्रो सो एक वा एकभन्दा पुरुषसँग सेक्स गर्नु र सेक्स बिफोर म्यारिज यसलाई कसरी लिनुहुन्छ अब हाम्रो कन्डिसनमा कस्तो छ भने केटाले गर्दा इट्स ओके होइन केटाले जति पनि केटी जेसँग नि अब तपाईँ फिजिकल त्यस्तो रिलेसन राख्यो भने ओके तर केटीको केसमा उसले अब एकजनासँगै उसले किनकि राम्रो होले नै गरेछ भने पनि उसलाई एकदम नेगेटिभ नै लिन्छ तर केटाले गर्यो भने केटा मान्छे त गरिहाल्छन् नि केटीले गर्यो भने काण्ड केटीले गर्यो भने त्यो केटीको पुरै क्यारेक्टरै नराम्रो यो केटी यस्तो यस्तो भन्छ तर त्यही केसमा केटाले
3-4 जना वा जानी उसलाई थाहा छ सबैसँग गराएछ भने पनि केही हुँदैन, त्यो चाहिँ भएन। तर इफ गरेर पनि आफूलाई केही ह्याम्पर हुँदैन, फ्युचर लाइफमा केही इफेक्ट पर्दैन भने इट्स ओके। अहिलेको जेनेरेसनमा, अहिलेको टाइमिङमा इट्स ओके। सहमतिमा हुन्छ र पछि एकअर्कालाई ह्याम्पर हुँदैन, छुट्टै पनि ह्याम्पर हुँदैन भने इट्स ओके। त्यो फिजिकल चाहिने कुरा हो, उमेरले माग गर्ने हो। बिहे त हामीले 30 वर्षसम्म नगरौँला अरे, त्यो त शरीरले माग्ने कुरा हो नि त सेक्स भनेको त। सो तपाईँ चाहिँ कसरी लिनुहुन्छ यसलाई? म पनि यसलाई नर्मल्लै लिन्छु। मतलब अब दुईजनाकै सहमति छ, दुईजनाले एकअर्काको लाइफमा ह्याम्पर हुँदैन भने त्यो हुन स्वाभाविक हो। तर एकअर्कालाई ह्याम्पर नहुने तरिकाले गर्नु पऱ्यो। अब गरेपछि यो यस्तो यो उस्तो भनेर क्यारेक्टरको बारेमा औला उठाउने जुन कन्डिसन छ नि, त्यो भएन भने चाहिँ राम्रो हो। ओके, लास्ट क्वेसन, डु यु प्रिफर भर्जिन अर एक्सपिरियन्स्ड? सरी न। होइन, यस्तो के हुन्छ भने जेन्ट्सहरूले चाहिँ केटी हामी भर्जिन छैनौँ भने चाहिँ क्यारेक्टरमा औला उठाइदिनुहुन्छ नि त। सो म लेडिजलाई क्वेसन लाइक अब हामीले सिधै मानौँ भर्जिन छैन म भन्यो भने उहाँहरूले पछि चाहिँ ब्लेम लगाउनुहुन्छ, त यस्तो त थिइस् नि, त क्यारेक्टरले यस्तो थिइस् नि। अब हस्बेन्डले भए पनि होइन, सधैँभरि जिन्दगीभरि सुनाउने बाटो हुन्छ एउटा एक्सपिरियन्स्ड गर्ल भनेको चाहिँ उहाँको लागि। सो गर्ल्सहरूले चाहिँ कसरी लिनुहुन्छ कि उहाँहरू केटा पनि भर्जिनै एक्सपेक्ट गर्नुहुन्छ या गर्ल्सहरूलाई चाहिँ प्रब्लम पर्दैन कि के हुन्छ? लाइक हजुरको मामलामा मात्रै नभनौँ होइन, हजुरलाई भन्दा पनि नर्मली गर्ल्सहरूलाई चाहिँ भर्जिनै मनपर्छ होला कि एक्सपिरियन्स्ड? अब त्यो त के भन्ने खै त्यसको त आइडिया आएन भने होइन, सकभर त अब अभियसली होइन। अब कस्तो आफू भर्जिन छ भने पार्टनर पनि भर्जिन भइदियो, भर्जिनै भएको राम्रो होइन। त्यो एक्सपिरियन्स धेरै त्यस्तो वाला भन्दा पनि भर्जिन छ भने इट्स ओके, झन् बेटर। इफ छैन भने पनि प्रब्लम भएन। ओके, हजुरलाई के लाग्छ? मलाई चाहिँ यो भर्जिन नन भर्जिन भन्ने कुरा म्याटर गर्दैन, किनकि मान्छेले बिहे भनेको भर्जिनिटीसँग गर्ने होइन नि त, उसको आइडियोलोजीसँग गर्ने हो। यदि ऊ मान्छे राम्रो छ, उसलाई सधैँ रेस्पेक्ट गर्छ, उसलाई रेस्पोन्सिबिलिटीले गर्दाखेरि उसलाई सधैँ माया गरेर राख्न सक्छ भने भर्जिन नन भर्जिन म्याटर गर्दैन। ओके, एकदम राम्रो एन्सर दिनुभयो। यहाँहरूको फ्युचरको लागि पनि शुभकामना, यहाँहरूलाई भर्जिनै परोस्, भर्जिन बुढा परोस्, म प्रार्थना गरिदिउँला। स्म्याक परिवारकोबाट शुभकामना। हाम्रो च्यानल स्म्याकलाई सब्सक्राइब गरिदिनु होला। SMAC छ। हजुरहरूलाई के अप्ठ्यारो पर्ने क्वेसन त गरिनँ? लाइक युट्युबमा हाल्दा केही इफेक्ट पर्दैन? राम्रो पर्दैन, किनकि इट्स ओके, नर्मल हो। हामी एजुकेटेड छौँ, हामी सेक्स भन्ने बित्तिकै ला चाहिँ नभनौँ हामी चाहिँ होइन, किन टाइपको परेन नि त जेनेरेसन। हामी पढ्छौँ नि, अब स्वस्थानी पढ्छौँ। भगवान् शिवले त कति रूप लिएर कतिसँग सेक्स गर्नु भएको रे। यदि यो सेक्स भन्ने कुरा नराम्रो हो भने सायद भगवान्को पालादेखि हुन्थेन। हामीले अझ हामीभन्दा भगवान्हरू 3 खण्डको हुने। निड हो, त्यही भएर यसलाई चाहिँ बेसिक रूपमा लिनुपर्छ। सेक्स एजुकेसन एकदम इम्पोर्टेन्ट छ नेपालमा, किनकि प्रायः धेरै मान्छेहरूले सेक्सको बारेमा एजुकेसनै छैन कि तिनीहरूको। सेक्स एजुकेसन भनेको अब हरेक केटी मान्छेले होस्, केटा मान्छेले होस्, अब बिलो 18 इयर्सको हुन्छ अथवा कोही मतलब 18 भन्दा माथि हुन्छ, तिनीहरूलाई सेक्स भन्ने एकदम इम्पोर्टेन्ट हुन्छ। अब सेक्स एजुकेसन नभइकन अब यतिकै सेक्स एजुकेसन नभइकन अब यतिकै हुन्छ भनेपछि अब प्रायः धेरै मान्छेहरू डेलिभरी हुन्छ, प्रेग्नेन्ट भइरहेको हुन्छ होइन। प्रेग्नेन्ट हुनु भनेको अब कोही समाजले यसरी पनि गर्छ अथवा नगर्न पनि सक्छ। अनि त्यो प्रेग्नेन्ट नहुनको लागि अथवा सेक्सबाट सेफ हुनको लागि चाहिँ जो सेक्स एजुकेसन एकदम जरुरी छ। हजुरलाई के लाग्छ? मेरो अनुसारले सेक्स एजुकेसन त होइन, सिटीमा कुरा गर्नुपर्दा मान्छेले नलेज त छ होइन सिटीमा सेक्स एजुकेसन भनेको के हो। तर गाउँतिर आजकल हामी रेप सेफहरू हेर्छौँ, हामी रेप भएको हेर्छौँ होइन। अनि त्यो मान्छे जुन रेप गर्छ त्यसले किन गर्छ, मेन त्यसलाई त होइन बच्चीदेखि त्यसको ब्याकग्राउन्डै त्यो पनि एउटा कारण हो। म भने छैन त्यसले त्यो क्रिमिनल होइन, त्यो सबभन्दा ठुलो क्रिमिनल हो, त्यसलाई पनिसमेन्ट पनि दिनु पऱ्यो। तर हामीले आफ्नो कल्चरलाई नि, आफ्नो नेपाली कल्चरलाई डाइरेक्ट वेस्टर्न कल्चरसँग कम्पेयर गर्छौँ होइन। जस्तै कि अब गाउँको केटाहरू त्यस्तै हुर्केर आएको हुन्छ, न नलेज हुन्छ, न केही एजुकेसन दिएको हुन्छ, केही थाहा हुँदैन होइन। त्यही तिनीहरू ट्रेन्ड भएरै त्यस्तै आएको हुन्छ बच्चादेखि होइन, क्रिमिनल माइन्ड भएरै आएको हुन्छ होइन। त्यही भएर म भन्छु मात्र अब केटीहरूलाई प्रायोरिटी दिन्छ, यस्तो छैन केटीले प्रायोरिटी दिँदैन। सहरमा पढ्दाखेरि कलेजमा पढ्दाखेरि गर्ल्सलाई फर्स्ट प्रायोरिटी दिन्छ, कलेजमा पढ्छौँ हामीले पनि केटीहरूलाई फर्स्ट प्रायोरिटी दिन्छौँ होइन। तर भिलेजमा हेर्दाखेरि भिलेजमा केटीहरूलाई प्रायोरिटी दिएको छैन क्या, भिलेजतिर दिएको छैन। अनि भिलेजतिर केटीहरूले काम गरेर बस्छन्, खेतमा काम गर्छन्, गाउँतिर काम गर्छन्। अनि केटाहरूलाई एजुकेसन दिएको छैन। उता गाउँतिर रेप गर्ने भने कस्तो केटाहरू हुन्छ, गाउँतिर केटाहरू हुन्छ। मेनली एजुकेटेड पर्सनहरूले त रेप गर्दैन। जस्तै कि जो सिटीमा बसिरहेको हुन्छ, वर्षौँदेखि सिटीमा बसिरहेको हुन्छ, अनि राम्रो नलेज पाएको हुन्छ, राम्रो एजुकेसन पाएको हुन्छ, तिनीहरूले त रेप गर्दैन। त रेप गर्ने भनेको गाउँकोतिरको केटाहरू हो, किनकि तिनीहरू पछिदेखि क्रिमिनल माइन्डेड भएर आएको हुन्छ होइन। अनि तिनीहरूलाई नलेज पनि दिएको हुँदैन। सो सेक्स एजुकेसन उता तिनीहरूलाई दिने हो कि मात्र ठुलो देखाउने होइन कि हाम्रो देशले मात्र देखाउँछ हामी केटीलाई प्रायोरिटी दिन्छौँ। केटीलाई प्रायोरिटी मात्र दिएर हुँदैन, केटीलाई प्रायोरिटी कहाँ दिने हो, गाउँतिर दिने हो। त्यसले कसरी दिने हो
केटाहरूलाई एजुकेसन दिएर केटाहरूलाई मतलब सेक्स पोजिटिभ वेमा सिकाएर होइन, सेक्स भनेको पोजिटिभ वेमा दिएर होइन, अनि तिनीहरूले पनि अलिक एकैचोटि नराम्रो भन्न पनि मिल्दैन होइन, तर बिकज वी आर कम्पेयरिङ आवर कल्चर विथ द वेस्टर्न कल्चर एन्ड द्याट इज नट गुड होइन. सो वी सुड ट्राई टु एजुकेट द पिपल or the men that are living in the village area rather than the town area, because the town area people are well educated and they know the importance of sex education and thing भएर गर्दा म त भन्छु सेक्स एजुकेसन इज इम्पोर्टेन्ट, बट इट इज मोर इम्पोर्टेन्ट इन द भिलेज एरिया देन इन द टाउन एरिया. एकदमै राम्रो एन्सर दिनुभयो. नेपाल सरकारले चाहिँ रेपलाई कम गर्नको लागि भनेर पोर्न ब्यान गरिदिनु भएको छ. तपाईँहरूलाई चाहिँ योले चाहिँ नेपाल पोर्न ब्यान गरेर सेक्स हुन्छ नि लाइक रेप चाहिँ घट्छ जस्तो लाग्छ कि बढ्छ जस्तो लाग्छ, के लाग्छ? मलाई त के लाग्छ भन्दाखेरि यो बन्द गर्नु भनेको नि झन् बढ्नु हो, किनकि जस्तो अब जुन मान्छेले अब त्यो पोर्न भिडियोहरू हेरेर आउँछ, पोर्न भिडियो पनि राम्रो पनि हो नराम्रो पनि हो. जस्तो अब त्यसले कुन रूपमा लिन्छ, जस्तो अब कोही मान्छेले पोजिटिभ रूपमा लिन्छ, कसैले नेगेटिभ रूपमा लिन्छ. अब पोजिटिभ रूपमा लिने मान्छेहरू जस्तो अब सेक्स सम्बन्धी नलेजहरू भएर आउँछ नि त. अब नेगेटिभ रूपमा लिने मान्छेहरू जस्तो अब अलिकति अब त्यस्तो सेक्स भिडियोहरू हेर्दाखेरि नेगेटिभ माइन्डमा लिने मान्छेहरू झन् अब त्यसको नराम्रो थिङ्किङहरू आएर आउँछ. त्यसले गर्दा अलिकति अब रेप केसहरू बढिरहेको हुन्छ. तर अब त्यो पोर्न भिडियो स्टप गर्नु नै अब जो अब त्यसको विकल्प हो अथवा त्यसले कन्ट्रोल गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ, त्यो चाहिँ भन्न सकिँदैन. राम्रो पनि हो नराम्रो पनि हो कि अब त्यो मान्छेको अब के अरे पर्सेप्सनमा डिपेन्ड हुन्छ. अब त्यो कुन रूपमा हेरिरहेछ, अब सब पोजिटिभ रूपमा हेरिरहेछ कि नेगेटिभ रूपमा हेरिरहेछ, अब त्यो मान्छेको वे अफ थिङ्किङमा डिपेन्ड हो क्या, वे अफ थिङ्किङमा. तर धेरै विद्यार्थीहरूको कमेन्ट चाहिँ के आइरहेछ भने सेक्स एजुकेसन त कतिले पढ्नु पनि पर्छ कि बुकै हुन्छ सेक्स एजुकेसन, सो नहेरिकन त थाहा हुन्न, हामीले प्र्याक्टिकल गर्न त पाइँदैन. प्र्याक्टिकल म जस के भन्न चाहन्छु भन्दाखेरि गभर्मेन्ट जस यो सेक्स एजुकेसनको बारेमा एउटा जस अब स्कुल लेभलमा होस्, कलेज लेभलमा होस्, एउटा कोर्समा लिएर आओस् कि सेक्स एजुकेसन भनेको एकदम इम्पोर्टेन्ट छ. सेक्स एजुकेसनले जस्तो अब धेरै मान्छेको लाइफ पनि ड्यामेज गरिदिन्छ होइन. धेरै मान्छेको अब जस्तो अब सेक्स एजुकेसन छ भनेपछि अब कसरी सेक्स गर्ने, कतिखेर गर्ने, कुन पिरियडमा गर्ने, कतिको एजमा गर्ने, त्यो जस्तो नलेज दिन चाहिँ एकदम इम्पोर्टेन्ट छ मेरो विचारमा चाहिँ. अब यहाँको नेपालमा होइन, नेपालमा चाहिँ वर्ल्डमा म कुरा गर्छु होइन, कुरा हुन्छ कि पोजिटिभ र नेगेटिभ कुरा भन्ने कुरा आउँछ होइन. अनि हाम्रो पोजिटिभ र नेगेटिभ भनेको त्यो पोजिटिभ र नेगेटिभ भनेको नि जो सोसाइटीले या जे सोसाइटीमा बस्ने मान्छेले जे एक्सेप्ट गर्छ त्यो कुराहरू त्यो पोजिटिभ भइदिन्छ, जे एक्सेप्ट गर्दैन त्यो चाहिँ नेगेटिभ भइदिन्छ. अनि त्यसमा सेक्स पनि आउँछ होइन. पोजिटिभ नेगेटिभ भनेको केही कुरा होइन कि जे सोसाइटीले, जस्तो हामी वेस्टर्न कल्चरमा पढ्छौँ, वेस्टर्न कल्चरमा तिमी अब इफ गर्ल्सले जस्तो लगाएर घुमे पनि केही फरक पर्दैन होइन. अनि त्यो सोसाइटीले त्यहाँ एक्सेप्ट गरेछ, त्यहाँको मान्छेले एक्सेप्ट गरेछ, त्यो पुरा पोजिटिभ भइदिन्छ. अनि यही कुरा त्यहाँ नेपालमा आएछ नेगेटिभ भइदिन्छ. सो जे सोसाइटीले जे मान्छेले एक्सेप्ट गर्छ त्यो पोजिटिभ हुन्छ, अनि जो नएक्सेप्ट गरेको नेगेटिभ हुन्छ. त्यही भएर त्यो सेक्स एजुकेसन भनेको अब नेपालमा पढ्न चाहिँ ब्यान गर्नु भनेको अब इट डिपेन्ड्स होइन. अब बच्चाहरूले चाहिँ नहेर्न पाउने हो होइन, राम्रो पनि हो नराम्रो पनि हो होइन. किनकि अब बच्चादेखि पढ्न हेर्न थाल्यो भने त्यसको तिनीहरू माइन्ड डाइभर्ट भन्नाले पनि तिनीहरूले जे एजुकेसन पछि पाउने हो त्यो पहिल्यै पाइदिइरहेछन् के. किनकि आजकल मोबाइल टेलिभिजनहरू सब यति फास्ट भएको छ, सबसँग मोबाइल छ, सबसँग एन्ड्रोइड फोनहरू छ. इभन बच्चाहरूले 10 वर्षको बच्चाहरूले पनि मोबाइल फोनहरू चलाइरहेको हुन्छन् होइन. तिनीहरूको लागि त राम्रो हो किनकि तिनीहरू पढ्न पाउँदैन, अनि तिनीहरूको ग्रेजुअली ग्रोथ हुन्छ होइन, किनकि तिनीहरूले सिम्पल भिडियोहरू हेर्छन्. बट इभन अब लङ टर्म हेर्ने भने, अब देशको लागि हेर्ने भने अब एज अ नेगेटिभ वेमा एड गर्छ. बट यो कुरा अब नेपालको पर्सपेक्टिभमा हेर्ने भने बच्चाहरूको लागि त राम्रै हो, तर इभन ठुलो मान्छेहरूको लागि अब इभन यङ्गस्टरहरूको लागि अब त्यो चाहिँ कुराले को नलेज हुनु पऱ्यो बिस्तारै होइन. इभन सो द्याट दे क्यान नो पोजिटिभ वे. इभन अब मान्छेहरूले पनि अब सेक्स एजुकेसनको इम्पोर्टेन्ट पनि चाहियो, किनभने अब आजकल संसारमा एड्सहरू भन्ने धेरै फैलिरहेको छन् होइन. अनि एड्स कसरी फैलिन्छ होइन, कसरी त्यसलाई कन्ट्रोल गर्ने, त्यसको प्रिभेन्टिभ मेजरहरू के युज गर्ने होइन. अब सेक्स एजुकेसन गर्दाखेरि केटाहरूलाई धेरै कुरा पनि थाहा हुँदैन होइन, कसरी सेक्स एजुकेसन गर्दा हाउ टु युज कन्डमहरू पनि थाहा हुँदैन होइन. अनि दे स्टार्ट डुइङ हेपाजार्ट सेक्स, इभन दे आर एजुकेटेड अल्सो भने त्यो भएर भने होइन. सो पोर्न क्यान अल्सो हेल्प इन सच थिङ्स. सो आई थिङ्क it is not good to ban porn for the youngster and for the big people, but it is good for the child. मलाई पनि त्यही लाग्छ. नेपाल सरकारले पोर्न ब्यान गरेर चाहिँ रेप घट्नुको साथ वर्ष नै जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ. किनकि धेरै मान्छेहरू यस्तो पनि हुन्छ, सेक्स भनेको त हाम्रो फिजिकल निड हो, हाम्रो एजले माग्ने हो यो होइन, जसलाई नि चाहिन्छ भने कि एज आएपछि. सो इफ कति धेरै 50% मान्छेहरू चाहिँ आफ्नो फिजिकल निडलाई चाहिँ पोर्न हेरेर कन्ट्रोल गर्नुहुन्छ कि. हामीले देख्छौँ त मास्टरबेसन गर्नुहुन्छ, त्यो राम्रो हो नि त. मास्टरबेसन हामीले मास्टरबेसन गर्छ अरे भन्ने बित्तिकै हे गर्छौँ होइन, त्यो राम्रो होइन. मास्टरबेसन गरेर कन्ट्रोल गर्न सक्छ भने द्याट्स गुड. पोर्न हेरेर चाहिँ
एटलिस्ट कन्ट्रोल हुन सकिन्छ नि त। के अरे शरीरले मागेको बेलामा चाहिँ रेप गर्न जान जरुरत हुँदैन जस्तो लाग्छ। मान्छेहरू नेपालमा चाहिँ सेक्स भन्ने बित्तिकै एकदमै नराम्रोले लिइन्छ, हुन्छ नि अब यो चाहिँ बिहे गरेपछि मात्रै गर्ने हो, यस्तो नराम्रो हाम्रो कल्चरमा अलाउड छैन सेक्स बिफोर म्यारिज। सो सेक्स बिफोर म्यारिज चाहिँ ठिक या बेठिक? त्यो त के भन्न सकिन्छ, त्यो राम्रो पनि भन्न सकिन्छ, नराम्रो पनि भन्न सकिन्छ। अब त्यो जस्तो अब प्रायः हाम्रो नेपाल देशमा होइन, जस्तो प्रायः अब हरेक केटी मान्छे होस्, अब प्रायः केटी मान्छेले के भन्छ भन्दाखेरि अब सेक्स भनेको आफ्टर म्यारिज पछि हुन्छ, तर केटा मान्छेले जो होइन अब आफ्टर म्यारिज अथवा बिफोर म्यारिज होइन, जस्तो अब तिनीहरू जहिले पनि गर्न खोजिरहेको हुन्छ क्या, त्यस्तो मतलब। एक्ज्याक्टली, यो पनि एउटा पोइन्ट छ। नेपाली समाजमा चाहिँ केटाले जतिसुकै जनासँग सेक्स गरोस् द्याट्स नट द म्याटर, केही पनि हुँदैन, केटा मान्छे हो गरिहाल्छ नि भन्ने डाइलग चाहिँ हाम्रो आमा बाउहरूले गरिरहनुहुन्छ। तर हामी चाहिँ एक वा एकभन्दा पुरुषसँग, एकजना मात्रै, धेरै पुरुष त छोडिदिउँ नेपाली महिलाहरू होइन, एकजना मात्रै पुरुषसँग चाहिँ विवाह अघि सेक्स भएको थाहा पाएमा चाहिँ केटीको क्यारेक्टरमा औला उठ्छ। सो यसलाई पनि कसरी लिनुहुन्छ तपाईँहरू? हुन्छ नि फिमेलले चाहिँ सेक्स गर्न नपाउनु, अब बिहेपछि गर्ने भने त कति मान्छेहरू अहिले चाहिँ के छ भने जमाना चेन्ज भइसक्यो, हामी 22 इयर्समा बिहे गर्नै खोज्दैनौँ, 30 इयर्समा बिहे गरौँला होइन। नेपाल हो अथवा मानव हामी अब एसियामा बस्ने मान्छे हो, अब हामी अब बाहिरको कल्चर ल्याएर नेपालमा अब इम्प्लिमेन्ट गर्न खोज्यो भने त्यो राम्रो हुँदैन। अब बाहिर पो मानव सेक्स फ्री हुन्छ, अथवा अब के अरे अब मानव के अरे एबभ 18 इयर्स मान्छेले पनि सेक्स गरिरहेको हुन्छ, अथवा कलेज पढ्ने पनि गर्दैन। तर नेपालमा हाम्रो समाजले त्यो एक्सेप्ट गर्दैन कि, किनकि हामी नेपाली हो, हाम्रो नेपाली भइसकेपछि हाम्रो कल्चरमा हाम्रो रिलिजन के छ, हाम्रो यहाँको इन्भाइरोमेन्ट के छ, त्यसमा चाहिँ हामी एडजस्ट नसिक्नुपर्छ कि। अनि त्यही हो जस्तो अब हामी जस नेपालमा बस्नु छ अथवा हाम्रो नेपालीमा अलिकति हाम्रो कल्चरलाई सेभ गर्नु छ, अथवा हाम्रो अब हामी जस्तो हुन्छ नि आफ्नो के भन्ने अब फ्यामिलीको रिपोर्टेसनको लागि भए पनि होइन, जस हामी चाहिँ सेक्सले चाहिँ अलिकति जस दिमाग पुर्याउनुपर्छ, सेक्सको लागि चाहिँ अलिकति जस होसियार नै हुनुपर्छ। मेरो साथीले भनेअनुसार पनि होइन, त्यही कुरा म पनि भन्न खोजेको होइन। अब जस्तै हुन्छ नि कि मैले पनि मेरो आफ्नै थट जस्तो लाग्छ कि हाम्रो सोसाइटीले अनि हाम्रो मान्छेले जे एक्सेप्ट गर्छ नि त्यो पोजिटिभ भइदिन्छ। पोजिटिभ नेगेटिभ भनेको कुनै कुरै होइन कि वर्ल्डमा होइन, जे मान्छेले जे फ्यामिलीले जो सोसाइटीले एक्सेप्ट गर्छ त्यो पोजिटिभ भइदिन्छ, जे एक्सेप्ट गर्दैन त्यो नेगेटिभ भइदिन्छ। त्यो सेक्सको कुरा गर्ने हो भने हाम्रो कम्युनिटीमा भन्ने हो भने इभन अनि बोइजको अनि गर्ल्सको पर्सपेक्टमा यो नेगेटिभ अनि पोजिटिभ कुरा आएको हो कि हाम्रो सोसाइटीले एक्सेप्ट गरेको कि के एक्सेप्ट गरेको कि बोइजले सेक्स गर्दा केही फरक पर्दैन, जति गर्ल्सले सेक्स गर्दा नराम्रो लिन्छ। यो सोसाइटीले बनाउँदै आएको पहिलादेखि के, अनि एकैचोटि अनि त्यो कुरा हाम्रो लागि पोजिटिभ भइदियो भने नि, अनि त्यो वेस्टर्न कल्चरको लागि त्यो कुरा नेगेटिभ, त्यो पोजिटिभ भइदियो, वेस्टर्न कल्चरको लागि हाम्रो लागि नेगेटिभ भइदियो। बोइजको कन्टेस्टमा अनि गर्ल्स कन्टेस्टमा बोइजले जति पनि सेक्स गर्न पाइने, गर्ल्सले नगर्न पाइने, त्यो चाहिँ यहाँ चाहिँ नेगेटिभ भयो। त्यही कुरा त्यहाँ वेस्टर्न कल्चरमा गर्ल्स र बोइजको लागि दुवै इक्वल प्रायोरिटी हुन्छ। त्यही त भनेको मैले, सोसाइटीले जे एक्सेप्ट गर्छ, मान्छेले जे एक्सेप्ट गर्छ त्यो पोजिटिभ भइदिन्छ, जे एक्सेप्ट गर्दैन त्यो नेगेटिभ भइदिन्छ। त्यही कुरा हो। अब त्यो कुरा चाहिँ सोसाइटीमा फरक पर्छ कि, सोसाइटीलाई चेन्ज गर्नु पऱ्यो, मान्छेको कन्सेप्टलाई चेन्ज गर्नु पऱ्यो, एजुकेसन दिनु पऱ्यो, सेक्स एजुकेसन तपाईँ भन्नुभयो, सेक्स एजुकेसन दिनु पऱ्यो होइन, सोसाइटीलाई चेन्ज गर्नु पऱ्यो, गाउँतिर गएर कुरा गर्नु पऱ्यो। किनकि इभन गाउँतिरको मान्छेहरूलाई वेस्टर्न कल्चर के हो भने थाहा छैन होइन। यहाँ मात्र काठमाडौँलाई डेभलप गरेर केही हुँदैन, काठमाडौँलाई वेस्टर्न कल्चर देखाएर केही हुँदैन, बिकज नेपाल भनेको मात्र काठमाडौँ होइन, अनि नेपाल भनेको पुरा कम्बिनेसन अफ होल भिलेज एन्ड टाउन एरिया सब हो होइन। सो त्यहाँ गएर सेक्स एजुकेसन भने सोसाइटी मेन पोजिटिभ एन्ड नेगेटिभ भनेको कुरा चेन्ज गर्नु पऱ्यो कि, अनि सोसाइटीलाई चेन्ज गर्नु पऱ्यो, मान्छेको कन्सेप्टलाई चेन्ज गर्नु पऱ्यो, तब मात्र यो जुन बोइजलाई पनि इक्वल प्रायोरिटी दिने अनि गर्ल्सलाई पनि सेक्स गर्नमा इक्वल प्रायोरिटी दिने, तब मात्र त्यो आउन सक्छ क्या देशमा। अनि मेरो भनाइमा त्यो हो कि जबसम्म सेक्स एजुकेसन नेपालभरि फैलिँदैन तबसम्म न त रेप रोकिन्छ, न त यो चेलीबेटीहरू चाहिँ आफ्नो शरीर बेचेर चाहिँ पैसा कमाउने काम पनि सायद रोकिन्छ जस्तो लाग्छ मलाई सेक्स एजुकेसनले फैलाउँदाखेरि। ओके, तपाईँ अब एउटा पर्सनल कमेडी क्वेसन है, यो चाहिँ रमाइलोको लागि। डु यु प्रिफर भर्जिन अर एक्सपिरियन्स्ड? एक्सपिरियन्स। ओके, हजुरलाई? मलाई बोथ दुइटै चाहियो एकैचोटि? दुइटा एकैचोटि के जुन भयो नि हुन्छ, जुन भयो नि हुन्न? आई मस्ट प्रिफर होइन भर्जिन चाहिँ छुट्यो होइन। ओके, एक्सपिरियन्स्ड भन्नुभयो, किन भन्नुभयो? लाइक किन चाहिँ एक्सपिरियन्स्ड मनपर्छ भर्जिन भन्दा? जसरी नै हजुरले पछि एक्सपिरियन्स्डै बनाउने होला नि त। किन मनपर्छ एक्सपिरियन्स्ड? दिस इज अल्सो टपिक कि नेपाली समाजमा चाहिँ गर्ल्स, अब जस्तै गर्ल्स भर्जिन हुनु र नहुनुमा धेरै म्याटर पर्छ कि नेपाली सोसाइटीमा। अब कुनै पनि केटी तपाईँले बिहे गरेर लाउनु भएको छ भने पहिला दिमागमा चाहिँ त्यो भर्जिन छ कि छैन होला आउँछ कि मेनली। सो किन चाहिँ एक्सपिरियन्स्ड? एकदम राम्रो लाग्यो मलाई उहाँको एन्सर। किन एक्सपिरियन्स्ड प्रिफर गर्नुहुन्छ? एन्सर के भन्ने होइन, होइन मलाई थाहा छैन, उसलाई थाहा होस् भनेर। अब यस्तो के होइन जुन कुरा अब मलाई त्यस्तो एक्सपिरियन्स छैन होइन, अब उबाट सिक्न पाइन्छ होइन धेरै कुराहरू।
अनि धेरै कुरा सिक्न पाइन्छ होइन अनि अब आजकलको वर्ल्डमा त्यो फर्जी म्याटरै गर्दैन होइन चेन्ज भइसक्यो होइन अब यस्तो हो कि मलाई पनि अलि हुन्छ नि कि अलि सेक्सको बारेमा अब छ नि अलि एक्सपिरियन्स त्यस्तो छैन होइन अलिक एक्सपिरियन्स पाए पनि आफूले पनि अलिकति अलिक मोर एडभान्स भर्जनमा गइन्छ होइन त्यो द्याट्स वाइ होइन अहिलेको अब करेन्ट सिनारियो हेर्नु भने सेक्स एजुकेसन भनेको निड नै हो किनभने अब लाइक हामी पनि अब हुर्किएको मान्छे बच्चैदेखि सेक्स एजुकेसन पढेन तर यहाँ काठमाडौँमा हामी गाउँदेखि काठमाडौँमा आइसकेपछि यहाँ भनेको सेक्स भनेको लाइक नर्मल लाइक गाउँभन्दा त नर्मल नै हो त्यही भएर आई थिङ्क कि सेक्स एजुकेसन निडी नै हो भनेर गाउँघरतिर पनि सेक्स चाहिँ गर्छन् है लुकेर गर्छन् तर अनि सहरमा चाहिँ फ्री छ नर्मल्ली हामी त प्यारेन्ट्सलाई पनि भनिदिने हिम्मत हुन्छ अझ कसैको त होइन त्यो फरक त्यो गाउँमा पनि नगर्ने होइन नपक्रिएका पात्रहरू मात्रै हुन् गर्नुहुन्छ हजुरको छोरछोरीहरूले नि होइन ओके तपाईँ कसरी लिनुहुन्छ यसलाई यसमा यो के भन्नु यो बेसिकली निड जस्तो भइहाल्यो होइन अनि त्यसमा त गर्नु त स्वाभाविकै होला हो भन्ने झन् एकै टाइममा चाहिँ नेपालमा सेक्स एजुकेसन चाहिँ फैलाउन जरुरी छ या छैन फैलाउनु जरुरी छ किनकि अब तपाईँले भनिहाल्नुभयो त्यो के लुकेर गर्छन् त्यो भने खुल्लै गरेर थाहा भयो भने एटलिस्ट उनीहरूले राजी मन्जुरीमा खुल्ला र समाजले स्वीकार गर्ने गरी गर्यो भने तिनीहरू सुरक्षित हुन सक्छन् रेप हुनबाट पनि बच्छ जस्तो लाग्छ मलाई सेक्स एजुकेसन फैलाउँदाखेरि नेपाली समाजमा चाहिँ महिलाले विवाह पश्चात सेक्स गर्नुलाई एकदमै नराम्रो मानिन्छ तर पुरुषको अवस्थामा भने त्यस्तो छैन हामी घरमा पनि तपाईँ तर प्रायः के छ भने हामीले मानव सुन्यौँ कसैको फलानाको छोरा र फलानाको छोरी सेक्स गरे अरे सुन्यौँ भने प्यारेन्ट्सबाट हामीबाट नआउला होइन प्यारेन्ट्सबाट एन्सर केटा त त्यस्तो भइहाल्छ केटी के भाकी त्यो नक्कली हुन्छ नि एन्सर आइहाल्छ होइन इज्जत नभाकी सेक्स बिफोर म्यारिजलाई तपाईँहरू कसरी लिनुहुन्छ त्यो ठिक हो या होइन विवाह अगाडि सेक्स र केटी मान्छेको मामलामा चाहिँ सेक्स भनेपछि त एकदम अलाउडै हुँदैन क्या बिहे गरेपछि हस्बेन्डसँग गर्ने नत्र सक्यो सो यसलाई कसरी लिनुहुन्छ अब यहाँ दुईवटा कुरा आउँछ कि प्लेजरको कुरा अनि एउटा वान्टको कुरा बेसिक निडको कुरा अब प्लेजरको लागि गऱ्यो भने लाइक मल्टिपल पार्टनरसँग गर्नु मेरो नजरमा ठिकै हो अब मैले उसलाई मन पराएँ उसँग गरिरहेको छु फेरि 2 वर्षपछि ब्रेकअप भयो अब अर्कोसँग प्याचअप भयो फेरि उसँग गऱ्यो त्यो मन मिल्यो भने चाहिँ इट्स ओके होइन फेरि मेरो मन मिलेको छैन गर्नु भने इट्स नट ओके यस म पनि त्यही भन्न चाहन्छु तपाईँ कसैसँग फ्लर्ट गरेर मात्रै रहनु भएको छ टाइम पास मात्रै गरिराख्नु भएको छ भने वी आर नेपाली हामी नेपाली समाजमा छौँ सो सबैसँग शारीरिक सम्बन्ध चाहिँ नगाँसिदिनु होला किनकि यसले तपाईँलाई व्यक्तिगत प्रभाव नपरे पनि केटी मान्छेलाई एकदमै असर पर्दिन्छ नेपाली समाजमा अब भर्जिन केटी होइन रे त्यसको त अर्को बोयफ्रेन्ड थियो अरे छोडेको अरे भन्ने बित्तिकै त सक्यो अब लाइफ ड्यामेज कसरी लिनुहुन्छ सेक्स बिफोर म्यारिजलाई सेक्स बिफोर म्यारिज भनेको मतलब अहिलेको कन्जर्भेटिभ सोसाइटी जस्तो नेपालमा चाहिँ अब त्यो त्यति नर्मल लिँदैन बिहे भने त्यसबाट नगर्दा राम्रो नगर्दा राम्रो कि नेपाली सोसाइटीले स्वीकार्दैन नगर्दा राम्रो हाम्रो सोसाइटीको धारणा चाहिँ के छ भने विवाह पश्चात गर्दा भइहाल्छ त्यो चाहिँ किन हुन्थ्यो भने मेरो विचारमा चाहिँ पहिलाको मान्छेहरू 16-17 वर्षमा बिहे गर्थे 16 त्यतिखेर बल्ल निड भएको हुन्छ कि अनि सेक्स उमेरमै गर्न पाउँछ तर अहिले हामी त्यस्तो छैन हामी डेभलप नभइकन केटी मान्छे पनि आजकल बिहे गर्दैनन् कि 30-35 भइसक्यो गरेकोहरू धेरै मान्छे देखिन्छ होइन तर हामी त 16 कटेपछि त शरीरले माग्छ त्यो त बेसिक निड हो तपाईँलाई के लाग्छ कि हुन्छ नि 30 सम्म बिहे गरेको हुँदैनन् आफू डेभलप नभइकन बिहे गरेको हुँदैनन् अब बिहे भएको छैन भनेर आफ्नो शरीरको चाहनालाई त मार्नु सब भएन नि त यो त गलत हो नि त सेक्स बिफोर म्यारिजलाई हुन्छ नि यस हाम्रो अहिले चाहिँ महिलाहरू चाहिँ डेभलप नभइकन बिहे गर्दैनन् यो चाहिँ 30-35 हुँदाखेरि गर्छन् ल परिरहेको हुन्छ अनि तर त्यस भएपछि त्यो लाइफ पार्टनरै हुनेवालामै गइरहेको हुन्छ नि उहाँको क्यारियरहरू फोकस गरेर त्यतिखेर त्यहाँसँग आफ्नै लाइफ पार्टनर हुनेवालासँग गऱ्यो भने त ठिकै होला हो यस हाम्रो विचारमा ठिकै हो तर प्यारेन्ट्सले तर पनि स्वीकार्नुहुन्न कि प्यारेन्ट्सहरूलाई भरै हुन्न कि प्यारेन्ट्सलाई प्यारेन्ट्स भनेको हाम्रो नेपाली सोसाइटीमा कन्जर्भेटिभ नै हुन्छ जहिले पनि मानम सेक्स कुनै केटी बिहे गर्न चाहन पार्टनर रेडी छ उसको होइन त्योसँग सेक्स भइरहेको तर इनकेसली ब्रेकअप भयो भने चाहिँ नेपाली समाजले चाहिँ एकदम नराम्रो भनिन्छ नि त त्यसलाई हस्बेन्डसँग नै सेक्स मात्रै हुनुपर्ने बिहे पछाडि त्यस्तो चाहिँ के लेख्नुहुन्छ भन्न खोजेको मैले चाहिँ सेक्स बिफोर म्यारिज भन्नाले अब आफ्नै त्यो पछि त्यही केटासँग बिहे हुन्छ भने त स्योर हुँदैन नि त होइन सेक्स भयो भन्दैमा फेरि पछि मन नमिल्न पनि सक्छ हाम्रो सेक्स भइहाल्यो भनेर जबरजस्ती बिहे गर्नु पनि गलत हो कि केटीहरू हुन्छ नि तैँले मलाई युज गरिस् अब बिहे गर इफ मन मिल्दैन भने युज नथिङ के त्यहाँ मनको कुरा हो कि शरीर साटियो भन्ने कुरा हो सो यसलाई चाहिँ कसरी लिनुहुन्छ मन साटेपछि शरीर साटिन्छ नि होइन मनै मिलाएको छैन भने त कसरी जो पनि अब सेक्स गरेर त बस्दैन नि म केटै भयो भने मलाई अब उसँग मनै मिलाएको छैन म सेक्स गरेर बस्दैन नि त्यो पनि हो कि अब लाइक केटीको कुरामा यहाँ के कस्तो आउँछ भन्दाखेरि केटी मोर कन्जर्भेटिभ देख्छन् कि हाम्रो सोसाइटीले केटा भन्दा अनि त्यो पहिलेदेखि हाम्रो कल्चरले नै त्यो ब्याकअप गर्दै आएको कुरा हो
अब त्यो कसरी गर्ने हो भन्दाखेरि हामीले बच्चैदेखि स्कुलिङदेखि नै सेक्स एजुकेसन दिइराख्ने के लाइक यस्तो हो यस्तो गर्नुपर्छ यो चाहिँ राम्रो हो यो नराम्रो हो। अब हामीलाई सेक्स एजुकेसन नभएपछि हामीले थाहा पाउँदैन कोसँग गर्नुपर्छ को मान्छे कस्तो हो किन गर्नुपर्छ किन गर्छन् मान्छे होइन। त्यही सेक्स एजुकेसन दियो भने उनीहरूको त लाइक अवेर हुन्छ नि त ओ यस्तो गऱ्यो भने ब्रेकअप भयो भने यस्तो मेरो ड्रब्याक्स आउन सक्छ। त्यही सब हेरेर मेरो नजरमा चाहिँ सेक्स बिफोर म्यारेज भनेको लाइक मन मिल्यो भने त ठिक हो। यहाँहरूले धेरै राम्रो उत्तर दिनुभयो। मन मिल्यो भने ठिक हो, तर मन मिल्दैन भने फ्लट गरेर सताभावी शारीरिक सम्बन्ध नराख्नु होला। त्यस्तो गर्दैन होइन, तपाईँलाई भन्नु खोजेँ होइन, क्यामरामा फनको लागि नगर्नु। फोनको लागि जस्ट क्षणभरको पलको लागि क्षणभरको 15 मिनटको रमाइलोको लागि कसैको जिन्दगी बर्बाद नगरौँ भन्छु म। केटा होस् या केटी, हामी चाहिँ अब के हुन्छ नि केटी मान्छे लाइक हाम्रो म्याटरमा जस्तै हुन्छ नि हजुर मानम हजुर र हजुरको पार्टनर विथ सेक्स भयो ब्रेकअप भयो उसले चाहिँ तपाईँलाई ब्लेम लाउँछ तपाईँले मलाई युज गर्नुभयो भने। तर तपाईँको सोच्दैन कि एउटा केटा मान्छे पनि युज हुन्छ कि उसलाई पनि म्याटर हुन्छ उसको भर्जिनिटीको होइन। सो ब्लेम लाउने काम पनि छोडौँ अनि मन मिल्छ तपाईँ आफ्नो रिलेसनमा लङ लास्टिङ जान सक्नुहुन्छ भने मात्र शारीरिक सम्बन्धतिर जानु होला भन्न चाहन्छु। रमाइलो क्वेसन सुनिहाल्नुभयो कि है। डु यु प्रिफर भर्जिन एक्सपिरियन्स्ड? हेर्नु मन त भर्जिनमै जान्छ अब जस्तो अब बिहे कस्तो छ अब बिहे हुँदाखेरि अब लाइक मैले अब कोहीसँग रिलेसनमा होइन ल परिरहेछ उसँगै बिहे गर्ने हो भने त ऊ त अभियसली भर्जिन हुँदैन किनभने मसँगै सेक्स भइसकेको हुन्छ। लाइक अब सलाक लाइक अब एरेन्ज म्यारेज भयो भने त अब जे हुन्छ देखा जाला अब लाइक तर अब एक्सपिरियन्स भयो नि हुन्छ। भर्जिन मेरो चाहिँ त्यस्तो केही छैन कि लाइक भर्जिन भयो भने म एकदम माया गर्छु एक्सपिरियन्स भयो भने माया गर्दिनँ। तर म्याटर के कुराले गर्छ भन्दाखेरि मसँग आइसकेपछि लाइक अरूसँग चाहिँ नजाओस् भन्ने कुरा हो कि। द्याट्स ग्रेट। ओके, तपाईँलाई के लाग्छ? जे भयो नि चल्छ, भए पुग्छ, जे भयो नि चल्छ उहाँलाई, केटी भए पुग्छ भनेको मतलब अब मन मिल्यो भने भइहाल्छ भनेको मेन मन अनि तँसँग बिताउने भन्ने चाहिँ समय हो लाइफ हो। त्यो खासमा त्यो सेक्सको लागि त्यति इम्पोर्टेन्स दिनु त्यति राम्रो होइन जस्तो लाग्छ। एक्ज्याक्टली, हामी सेक्स बिफोर म्यारिज ठिक भन्छौँ भने अनि विवाहको लागि भर्जिन केटी चुन्नु चाहिँ गलत हो। सेक्स बिफोर म्यारिज ठिक हो भने त्यो केटीले पनि त आफ्नो विवाह पश्चात गर्यो होला, उसको बेसिक निड हो त्यो, त्यसलाई तैँले गरिस् भन्नु हुँदैन। तर तपाईँसँग आइसकेपछि तपाईँको पार्टनरले तपाईँसँग चिट नगरोस् भन्न चाहनुहुन्छ, नगरोस्, सकेसम्म भर्जिन परोस्। आई विश होइन गाइज, भर्जिनहरू यता साउट आउट फर भर्जिन है गाइज। ओके, तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र यो प्रश्नबारे यहाँहरूको विचार के छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। थ्याङ्क यू।